नमः शिवाय। श्री स्वस्थानी देव्यै नमः। यो अति पावन समय माघ मास महात्म्य अन्तर्गत श्री स्वस्थानी व्रतकथा श्रवण गरिरहनुहुने स्वदेश र विदेशमा रहनुहुने तपाईँ सम्पूर्णमा आज द्वितीय अध्यायको श्री स्वस्थानी व्रतकथा श्रवण गराउनु पूर्व तपाईहरू सम्पूर्णमा जय राधेश्याम, राधे राधे। सर्वप्रथम पुष्पाञ्जली प्रार्थना गरौँ सबैले। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। प्रार्थना पुष्पाञ्जली अर्पण पश्चात अब हामी कथामा प्रवेश गर्दैछौँ। प्रार्थना पुष्पाञ्जली अर्पण पश्चात अब हामी कथामा प्रवेश गर्दैछौँ। हिजो हामीले प्रथम अध्यायको कथामा सृष्टिक्रम तथा ब्रह्माण्डको बारेमा श्रवण गर्यौं। अब द्वितीय अध्यायको कथा यसरी अगाडि बढ्दैछ। ओम श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। द्वितीयोऽध्यायः सतीदेवी उत्पत्ति वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार प्रलय भएर जलामय भएका बखतमा महामायाका प्रभावले परब्रह्म परमेश्वर क्षीर सागरमा शेषनागमाथि शयन गर्नुभएको थियो। सोही समयमा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्र पत्र भएको पद्म अर्थात् कमलको उत्पत्ति भयो। भगवान विष्णुका नाभिबाट धेरै माथि पुगेर हजारौं पात फक्रिएर फुलेका त्यस कमलमाथि ब्रह्म उत्पन्न भए। तिनै ब्रह्मालाई फेरि पनि संसारको सृष्टि गरौँ भन्ने प्रेरणा विष्णुबाट प्राप्त भयो। त्यसै बखतमा शेषशाही भगवान विष्णुका कानेगुजीबाट धेरै वीर र पराक्रमी दुईवटा दैत्यको उत्पत्ति भयो। तिनको नाम मधु र कैटभ थियो। चारैतिर जलामय देखेर ती दुई दैत्यले हामी कहाँ छौँ, कतै टेक्ने कतै समाउने केही छ कि भनेर पानीमा पौड्दै जाँदा विष्णुका नाभिबाट उत्पत्ति भएका कमलको डाँठ भेट्न पुगे। त्यसैको सहारा लिई माथि जाँदा ब्रह्मा भएका ठाउँमा ती दुवै दैत्य पुग्न सफल भए। कमलका फूलमाथि शान्त भएर बसेका ब्रह्मलाई देखेपछि त्यो कमलको डाँठ हल्लाएर त्यहाँबाट खसाउने विचार गरे। यो गरेको देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरी दर्शन पाए। दर्शन पाएपछि हर्षले गदगद हुँदै भगवतीको स्तुति गरे। त्यसपछि हे परमेश्वरी, भगवान विष्णुलाई जागा गराइदिनुहोस् भने बिन्ती गरे।
ब्रह्मादेखि प्रसन्न भएकी भगवती महामायाले निदाएका विष्णु भगवानलाई जागा गराइदिनुभयो। जागा भएपछि विष्णुले ती दैत्यलाई ब्रह्माका समीपमा देखेर क्रोधित भई युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म लडाईँ गर्दा पनि ती मधुकैटभ दैत्यलाई जित्न सक्नु भएन र भन्नुभयो, हे दैत्य हो, तिमीहरूको पराक्रमदेखि म सन्तुष्ट भएँ। तिमीहरूको वीरता प्रशंसा योग्य छ। आफ्ना मनमा जो इच्छा छ नि त्यही वरदान माग, म दिन तयार छु भनेर भन्नुभयो। विष्णुको यो वचन सुनेपछि दैत्यहरू बोले, हे विष्णु, हामीले तिमीलाई जित्न सक्यौं, यसकारण तिमीले पो हामीसित वरदान माग्नुपर्छ। लौ माग, तिम्रो इच्छित वर कुन हो त्यो हामी दिनेछौँ। ती दैत्यका यस्ता अहङ्कारयुक्त वचन सुनेपछि भगवान विष्णुबाट आज्ञा भयो, म वरदान अवश्य माग्नेछु, तर तिमीहरूले दिन्छौ भने मात्र म माग्छु, वाचा गर्नुपर्छ। मधुकैटभले पनि तिमीले मागेको वर हामी अवश्य दिने नै छौँ भनी वाचा गरे। त्यसपछि विष्णुले भन्नुभयो, हे दैत्य हो, अरू थोक मलाई चाहिएको छैन। तिमीहरू दुवैजनालाई मेरो हातबाट मार्न पाऊँ भन्ने मेरो यही एकमात्र चाहना छ, इच्छा छ। विष्णुको यस्तो वचन सुनेपछि ती दैत्यहरूले भने, हे विष्णु, तिमीले छलकपट गरेर यो वर माग्यौ, तैपनि हाम्रो वचनको पालना हामी गर्ने नै छौँ। तिम्रो इच्छा पूर्ण होस्, तर हामीलाई जल नभएको स्थानमा मात्र मार्नुपर्छ। हे अगस्त्य मुनि, सबैतिर जलामय देखेर दैत्यले जल नभएका ठाउँमा मार्नु भन्ने वर दिएका भए तापनि भगवान विष्णुले आफ्ना काखमा राखेर दुवैको प्राणान्त गराउनु भयो। हे मुनि, तिनै मधुकैटभ दैत्यको बोसो पानीमा जमेर पृथ्वी भइन्, मासुले पर्वत र हाडले ढुङ्गा बने। यो देखेर प्रसन्न भएका ब्रह्माले पहिले लोकहरूको सृष्टि गरे। एकको माथि अर्को, अर्को माथि अर्को गर्दै भूरलोक, भुवलोक, स्वरलोक, महरलोक, जनलोक, तपलोक र सत्यलोक, यी माथिका 7 लोक र एकको मुनि अर्को, अर्को मुनि अर्को गर्दै अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पातल, यी तलका 7 लोक गरी जम्मा 14 भुवनको सृष्टि गरे। हे अगस्त्य मुनि, स्वयंभुव मनुका पुत्र महाराज प्रियव्रतद्वारा ज्योतिर्मय रथमा चढी रातलाई पनि दिन जस्तै बनाउने इच्छा गरी भूर्लोकका वरिपरि घुम्दा रथका पाङ्ग्राका लिगमा 7 समुद्र र पृथ्वीमा 7 द्वीप भए। पहिले 7 द्वीपको वर्णन सुन, म सुनाउँछु। जम्बुद्वीप, कुशद्वीप, प्लक्षद्वीप, साल्मली द्वीप, क्रौञ्च द्वीप, साकत द्वीप र पुष्कर द्वीप। यी द्वीपहरूको विस्तार पहिलो भन्दा दोस्रो, दोस्रो भन्दा तेस्रो क्रमैले ठुलो हुँदै गएका छन्। यसै गरी 7 समुद्र पनि एक भन्दा अर्को गर्दै ठुला हुँदै गएका छन्। तिनीहरूको नाम पनि म बताउँछु, त्यो पनि सुन। क्षारोद, इक्षुरसोद, सुरोद, घृतोद, क्षीरोद, दधिमण्डोद र शुद्धोद। महाराजा प्रियव्रतकी पत्नी वैष्मतीका गर्भबाट जन्म भएका 7 भाइ छोराहरूमा क्रमैसित आग्नेद्राले पहिलो जम्बु द्वीपको राज्य पाए। यो द्वीप क्षारोद अर्थात् नुनिलो समुद्रले घेरिएको छ। दोस्रो प्लक्ष द्वीपको राज्य इखमजिह्वले पाए। यो द्वीप इक्षु रसोद अर्थात् उखुका रसले घेरिएको छ। तेस्रो साल्मली द्वीपको राज्य यज्ञबाहुले पाए। यो द्वीप सुरोद अर्थात् मदिराको समुद्रले घेरिएको छ। चौथो कुश द्वीपको राज्य हिरण्य रेताले पाए। यो घृतोद अर्थात् घिउको समुद्रले घेरिएको छ। पाँचौं कौञ्च द्वीपको राज्य घृत पृष्ठले पाए। यो क्षीरोद अर्थात् दूधको समुद्रले घेरिएको छ। यसै गरी मेघातिथिले 6ठौं साक द्वीपको राज्य पाए, जुन चाहिँ दधिमण्डोत अर्थात् मोहीको समुद्रले घेरिएको छ र चोखो स्वच्छ जल भएको शुद्धोत समुद्रले घेरिएको 7औं पुष्कर द्वीपको राज्य वितिहोत्रले पाए। यो जम्बु द्वीपको क्षेत्रफल लाख योजनको रहेको छ। यसमा जम्मा 9 खण्डहरू छन्। तिनीहरूको नाम पनि म भन्छु, त्यो पनि तिमीले सुन। भद्राश्च, हरि, केतुमाल, रम्यक, हिरण्मय, कुरु, किमपुरुष र भारत। यसै भारत खण्डमा गङ्गा आदि गरेका पवित्र नदीहरू र काशी आदि गरेका पवित्र तीर्थहरू रहेका छन्।
यसै गरी अरू अरू खण्डमा पनि आफ्ना आफ्ना विशेषताहरू छन्। प्लक्ष आदि अरू 6 द्वीपमा पनि यस्तै प्रकारले खण्ड अथवा वर्षहरूको विभाजन गरिएको छ। हे मुनि, अरू पुराणहरूबाट पनि तिमीले सुन्दै र बुझ्दै लैजाने नै छौ। 14 भुवनको रचना यसै प्रकारले भएको छ। हे अगस्त्य मुनि, ब्रह्माजीले समुद्र, द्वीप, खण्ड आदिको सृष्टि गरिसकेपछि 8 पर्वतको पनि सृष्टि गर्नुभयो। तिनीहरूको नाम पनि सुन। सुमेरु, गन्धमादन, कैलाश, हिमालय, त्रिकुट, चित्रकूट, चन्द्रकूट र चन्द्रान्तक रहेका छन्। यति सृष्टि भइसकेपछि प्राणीहरूको पनि सृष्टि गर्ने इच्छा भएका ब्रह्माजीले श्री महादेवको तपस्या गरे। दिव्य 12,000 वर्षसम्म अति कठिन तपस्या पूरा गरेका ब्रह्मादेखि सन्तुष्ट भएर श्री महादेवले प्रत्यक्ष दर्शन दिनुभयो अनि भन्नुभयो, हे ब्रह्मा, तिमीदेखि प्रसन्न भए, आफ्नो इच्छा अनुसारको वरदान माग भनी आज्ञा भयो। ब्रह्माले पनि महादेवको दर्शन पाई विभिन्न सामग्रीले पूजा गरी स्तुति गरे। हे ईश्वर, आफ्ना मायाले ब्रह्माण्डको सृष्टि गरी आफ्नै मायामा आफू पनि भुलिरहे जस्ता यस्ता हजुरमा मेरो बारम्बार कोटि कोटि नमस्कार छ। ब्रह्मा, विष्णु, महेश्वरका नामले त्रिमूर्ति भए पनि एकै रूपमा रहेका हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण जगतका स्वामी, सर्वव्यापी, सर्वात्मा यस्ता परमेश्वर हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। हे ईश्वर, अनन्त कोटि ब्रह्माण्डका हे स्वामी, अनन्त शेषशायी भगवानले पनि तपाईँका महिमाको वर्णन गर्न नसकेको म कसरी सकुला। हे प्रभु, हजुरका कृपाले गरिकन मैले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र आदिको सृष्टि गर्न सके। अब प्राणीहरूको सृष्टि गर्न सक्ने वरदान पाऊ। हे अगस्त्य मुनि, ब्रह्माको यस्तो स्तुति र वरदानका कुरा सुनेपछि प्रसन्न हुनुभएका महादेवबाट तथास्तु भनी वरदान दिनुभयो। आफूले चिताएको वरदान पाएका ब्रह्मा अत्यन्त खुसी भएर महादेवलाई साष्टाङ्ग प्रणाम गरी सुमेरु पर्वतमा गए। त्यहाँ पुगेर उनले शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक र स्कन्दलोक आदिको सृष्टि गरे। सुमेरु पर्वतका पूर्व, पश्चिम, उत्तर र दक्षिण दिशामा क्रमैले ऐरावती, श्रद्धावती, अलकापुरी र यमपुरीको सृष्टि गरे। यसै गरी ईशान, नैऋत्य, वायव्य र आग्नेय दिशामा पनि क्रमैले यशोमती, कृष्णावती, गन्धावती र शुद्धावतीको सृष्टि गरे। त्यसपछि स्थावर र जङ्गमको सृष्टि गरी प्राणीहरूको सृष्टि गर्न लागे। सर्वप्रथम मनले चिताउँदैमा कश्यपादि 100 ऋषिको सृष्टि भयो। कुमारजीका मुखारविन्दबाट यी दिव्य कथा सुनेर प्रसन्न चित्त भएका अगस्त्य ऋषिले भन्नुभयो, हे पार्वती नन्दन, तपाईँका अमृत झै मिठा मिठा बाणीहरू मेरा कर्णविवरबाट हृदयमा पुगेर मलाई धन्य बनाइरहेका छन्। मैले सृष्टिका कुरा सुने। अब देवता, दैत्य, मनुष्यहरूका सृष्टिको कथा सुन्ने ठुलो इच्छा छ। दया गरी आज्ञा होस् भन्ने मुनिको नम्र अनुरोध सुनेपछि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, माथि कहिएका 100 ऋषिहरूमध्ये जेठा कश्यप हुन्। तिनका 13वटी स्त्री थिए। दिति, अदिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, वलिष्ठा, विनता, कपिला, कद्रु र मनु तिनीहरूका नाम थिए। ती 13वटीमा क्रमैसँग दितिका गर्भबाट हिरण्याक्ष, हिरण्यकशिपु आदि नाम भएका दैत्यहरू जन्मिए। अदितिका गर्भबाट इन्द्र, चन्द्र, सूर्य आदि नाम भएका 33 कोटि देवताहरूको जन्म भयो। दनुका गर्भबाट वृषपर्वा आदि नाम भएका दानवहरू जन्मिए। चित्ररथ आदि नाम गरेका गन्धर्वहरूको जन्म कारा र घोराका गर्भबाट भयो। सिंहिकाका गर्भबाट राहुको जन्म भयो। क्रोधाका गर्भबाट क्रोध र प्राधाका गर्भबाट रम्भा आदि अप्सराहरूको जन्म भयो। मयूर, कोइली आदि चराचुरुङ्गीहरू बलिष्ठका गर्भबाट जन्म लिए। अरुण, गरुण आदिलाई विनताले जन्म दिइन्। कपिलाका गर्भबाट गाई, सिंह, हात्ती, मृग आदि 4 खुट्टे पशुहरूको जन्म भयो। कद्रुका गर्भबाट अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट, शङ्ख यी 8 नागको जन्म भयो। मनुका गर्भबाट मनुष्य जन्मिए।
हे अगस्त्य मुनि। यस्ता प्रकारले देवता, दानव, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, पशु, पंक्षी, किरा, फट्याङ्ग्रा, आकाशमा उड्ने, भुइँमा सुल्किने, पानीमा पौडने आदि समस्त जलचर, स्थलचर र नभचर प्राणीहरूको सृष्टि भएको देखेर प्राणीहरूको आहार समेत सप्त धान्यादि अन्नको सृष्टि गरे। हे अगस्त्य मुनि, अरू पुराणहरूमा पनि सृष्टिका क्रमको विस्तृत वर्णन गरिएको छ, त्यो सुन्दै र बुझ्दै जाने नै छौ। अब तिम्रो अरू के सुन्नको इच्छा छ भन्ने कुमारजीको आज्ञा सुनेपछि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ। हे कुमार, कुन कुन लोकमा को रहनु भएको छ, दिशाका स्वामीको उत्पत्ति कसरी भयो, यो कुरा पनि सुन्न पाऊ, आज्ञा होस्। अगस्त्य मुनिको यस प्रकार निवेदन सुनि कुमारजीबाट आज्ञा भयो। हे अगस्त्य मुनि, कैलाश लोकमा लयकर्ता भगवान शङ्कर, सत्यलोकमा सृष्टिकर्ता ब्रह्मा र वैकुण्ठ लोकमा पालनकर्ता विष्णु हुनुहुन्छ। उमा भुवनमा धूम्र ऋषि र नैऋत्य भुवनमा अरू ऋषिहरू छन् अनि स्कन्द लोकमा म छु। यो लोक अथवा भुवनको विषयमा भनियो। अब दिशाका स्वामीको बारेमा म वर्णन गर्नेछु। कश्यप ऋषिकी पत्नी अदितिका गर्भबाट जन्म भएका इन्द्रले हिमालयमा गएर धेरै समय श्री महादेवको घोर तपस्या गरे। त्यसबाट सन्तुष्ट भएका श्री महादेवले भन्नुभयो, हे इन्द्र, तिमीदेखि म प्रसन्न भएँ, तिमी पूर्व दिशाका अधिपति भयो भनी अमरावतीमा पठाउनुभयो। अर्का पुत्रले पनि त्यसै गरी हिमालयमा गएर श्री महादेवको तपस्या गरे। प्रसन्न हुनुभएका महादेवले दक्षिण दिशाको अधिपति बनाई यम नाम राखेर यमपुरीमा पठाउनुभयो। त्यसै गरी अर्का गएर तपस्या गरे। तिनलाई पनि सन्तुष्ट हुनुभएका महादेवले निऋति नाम राखी नैऋत्य दिशाको दिक्पाल बनाई कृष्णावतीको अधिपति गराएर पठाउनुभयो। त्यसपछि अर्काले गएर तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति बनाई पठाउनु भयो। दितिका छोरा 49 वायुले त्यसै गरी तपस्या गरे। प्रसन्न हुनुभएका श्री महादेव प्रकट भई के वरदान माग्ने इच्छा छ माग भन्ने आज्ञा भयो र तिनीहरूले भने, हामी 49 भाइ एकै हुन सकौं, हामीलाई कसैले देख्न नसकोस्, हामी हिँडेको डुलेको शब्द मात्र सुनियोस् र हामीलाई बलमा कसैले पनि नहराओस्। महादेवले पनि तथास्तु भनी वरदान दिनु नै भयो। गन्धावतीको अधिपति बनाई वायु भन्ने नाम राखी वायव्य दिशामा पठाउनु भयो। फेरि अर्का गएर महादेवको तपस्या गरे। प्रसन्न भएका महादेवले कुबेर नाम राख्नुभयो र उत्तर दिशाको दिक्पाल बनाई अलकापुरीको अधिपति बनाई पठाउनु भयो। फेरि अर्काले पनि गएर त्यसै गरी हिमालयमा बसी तपस्या गरे। तपस्याबाट सन्तुष्ट हुनुभएका श्री महादेवले विश्वकर्मा नाम राखेर ईशान दिशाको दिक्पाल भयो भनी यशोवतीको अधिपति बनाई पठाउनु भयो। हे अगस्त्य मुनि, तिमीले जान्न इच्छा गरेका दिक्पालहरूका नाम र तिनीहरूका स्थानको वर्णन गरे। अब म तिम्रा सामु दक्ष प्रजापतिकी पुत्री सतीदेवीको विवाह भएको र तिनको मृत्यु अनि दक्ष यज्ञ विध्वंस भएको कुरा सुनाउँछु, मन लगाएर सुन है भनी कुमारले भनेको सुनि दुवै हात जोडेर अगस्त्य मुनिले सोध्नुभयो, हे पार्वतीका पुत्र, सतीदेवीको पुण्य कथा सुन्ने मेरो ठूलो इच्छा भयो। ती कसरी शिवजीकी पत्नी भइन्, यज्ञमा किन विघ्न पर्न गयो, त्यो सबै आज्ञा होस्। मुनिको निवेदन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, प्रजापति जम्मा 8 थिए जसलाई अष्ट प्रजापति भनिन्छ। ती मध्ये जेठाको नाम दक्ष थियो, तिनकी पत्नीको नाम बिरणी थियो जो पति भक्ति परायण थिइन्। ती गर्भवती भइन् र 10 मास पूर्ण भएपछि तिनले पुत्रीको जन्म दिइन्। ती पुत्री कस्ती थिइन् भने हजारौं सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले परिपूर्ण भएकी, कमलका पात जस्ता नेत्र भएकी, उदाउँदै गरेका सूर्यको जस्तो रक्त वर्ण भएकी, अत्यन्त सुन्दरी यस्ती कन्या जन्म भएको देखेपछि पिता दक्ष प्रजापतिले हर्षोल्लासका साथ कुल पुरोहित वशिष्ठ सहित अरू ऋषिहरूलाई बोलाएर विधिपूर्वक जातकर्म गराए।
11औं दिनमा पनि कुलगुरु, पुरोहित र ज्योतिषहरूका आज्ञा अनुसार नामाकरण अथवा नामकर्म संस्कार गराए। ठीक ठीक गणना जान्ने विज्ञ ज्योतिषीहरूले नवजात कन्याको नाम सती देवी राखे। तिनै भुवनमा यी बालिका विख्यात होलिन् भन्ने आशिष दिएर श्रद्धापूर्वक आसन, मधुर वचन, भोजन र दक्षिणाबाट सन्तुष्ट भएका गुरु, पुरोहित, ऋषिवृन्द र मान्यजनहरू विदा भएर यथा स्थानमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सती देवी उत्पत्ति वर्णनम नाम द्वितीयोऽध्यायः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निभेक्षण श्रीकृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंगः। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु। श्री स्वस्थानी माता की जय। राधे राधे।